how to solve Free Fire and Nokia router slow problem solve। आज म तपाईहरुलाई नोकिया राउटर यानी कि नोकिया राउटरबाट चलिरहेको गेम फ्री फायरहरु स्लो या नचल्नु भन्ने यस्तो प्रब्लम छ भने तपाईले लाई म आज सिकाउने छु कसरी यो प्रब्लमलाई सल्भ गर्ने। सर्वप्रथम तपाईले आफ्नो वाइफाई कनेक्ट गर्नुस् अनि क्रोम खोल्नुस्। क्रोम खोलिसकेपछि तपाईले आफ्नो वाइफाई को गेटवे हाल्नु पर्ने हुन्छ। जस्तै मेरो यो रहेको छ, मैले चेन्ज गरेर अर्को राख्दिएको छु। गेटवे हालिसकेपछि तपाईले लगइन गर्नु पर्ने हुन्छ। जीपन होम पेजलाई लगइन गर्नुस्। लगइन भइसकेपछि तपाईले यहाँ तल हेर्नुहुन्छ म्यानेजमेन्ट छ, म्यानेजमेन्टमा थिच्नुस् अनि यहाँ डिफल्ट फरवर्ड एन्ड डिफल्ट छ, यसलाई थिच्नुस्। थिचिसकेपछि यहाँबाट तपाईले आफ्नो नेटवर्कलाई रिसेट गरी हाल्नुहुन्छ। यहाँबाट ओके गरेपछि रिसेट हुन्छ। रिसेट भइसकेपछि तपाईले अन भएपछि आफ्नो वाइफाई को पछाडी लेखेको पासवर्ड हालेर लगइन गर्नुस् र फेरि यो पेज खोलिसकेपछि तपाईले नेटवर्कमा जानुस् र नेटवर्कमा गएर WAN मा जानुस्। WAN मा गइसकेपछि तपाईले यहाँ भिलेन आइडी हेर्नुहुन्छ। मेरो 17 रहेछ, तपाईले थाहा छैन भने नेटवर्क प्रोवाइडरलाई सोध्न सक्नुहुन्छ अनि हालिवरी सेभ गर्नुस्। भिलेन आइडी हालेर सेभ गरिसकेपछि तपाईले वायरलेस 2.4 मा जानुस्। वायरलेस 2.4 मा गएर तपाईले यहाँ 20 MG छ, 20 बाइ 40 गर्दिनुस् र अटो छ, अटोलाई 11 गर्दिनु अनि पासवर्ड हेर्नुहुन्छ। पासवर्ड चेन्ज गर्नुहुन्छ भने चेन्ज गरेर सेभ गर्नु। यति गरिसकेपछि तपाईको नेटवर्क स्लो प्रब्लम सल्भ हुन्छ। आजको लागि यति नै।